टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि कुलागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, मेरो नाम निखिल पांडे, मेरो ठेगाना बुटवल रहेको छ। मेरो कविताको शीर्षक चाहिँ आधुनिक मदन। बाह्र खरीको त वर्गको त थ द ध न, बाह्र खरीको त वर्ग त थ द ध न को अन्तिम दुई वर्णको शब्द ध न, धन। यो धनको मनप्रेम सानो छ तर मनको धनप्रेम ठुलो छ। यसको ठाउँ लिने न कुनै औषधि मूलो छ, पैसा नजलाए आगो नबल्ने हाम्रो मनको चुलो छ। दर अनुरूप ब्याज नफुस्केकोले गुलामी गराउनेहरू मेरो परिवारलाई गुलेलीले ताके। आफ्नो बाछीको छाक काटेर मेरो परिवारलाई दुध खुवाएको गाईको बा बा आवाज नसुने झैँ गरी बाई बाई गर्दै म हिँडे स्वार्थको बिगुल फुक्न। बाख्रीलाई खोले पकाउँदै गरेकी मुनालाई, बाख्रीलाई खोले पकाउँदै गरेकी मुनालाई 40 नकर्दै फर्की आउँछु भनेको म मदन। म मदन, म आधुनिक मदन, मदानीमा मोही पार्दै गरेकी आमाको फुलेको केश सिँगार्छु भनेर फुल टिप्न गएको म मदन। म मदन काँडामा टिपे काँडामा टेकेर म गुलाफ टिप्न खोज्दा पैतालाबाट निस्केको रगतले पराई माटो भन्दै झर्नै खोज्दैन। मेरो बुबाको सुरुवाल भुइँमा नझरोस् भनेर सुरुवालको तुना पाउन आजभोलि म त्यो माटोमा पसिना चढाउँछु। छोरोले आफ्नो कपालको छेउको भाग सेतो बनाओस् भनेर आजभोलि म मेरो हातमा कालो दल्छु। जब मैले त्यो जमिनमा पाइला हालेँ पहिलो पटक मेरो मनमा त्रासले पाइला हाल्यो। मनमा पावक दन्कन सुरु भयो तर मेरो मनको अग्नि त्यहाँको सूर्यमा बिलायो। मेरो मनको अग्नि त्यहाँको सूर्यमा बिलायो। त्यहाँ थुप्रै विलक्षण मासुका डङ्गुरहरू मरुभूमिमा खुसीको अङ्गुर खोजिरहन्छन् हरपल। थुप्रै मासुका डङ्गुरहरू मरुभूमिमा खुसीको अङ्गुर खोजिरहन्छन् हरपल। हरपल सुखको आलोक खोज्छन् तर उपसंहार हुन्छ त्यो खोज। अनि गएर चुर्लुममा डुब्छन् पैसा रूपी सागरमा भुल गरेर। हरपल बग्ने तटिनीमा कहिले पङ्कज फुल्छ त। वीरहरूका रगतले स्वतन्त्र र अटल भन्दै म स्वाभिमानको राष्ट्रिय गीत गाउँछु। तर शिर झुकाउँछु, घोडा टेक्छु तिनका अगाडि अनि फेरि भन्छु राष्ट्रभक्ति मेरो खुनमा पौडी खेल्छ। तर मलाई त्यो सगरमाथाले गिज्याउँछ अनि सोध्छ तेरो बुद्धको देशमा अहिले पनि उनका उपदेशहरू किन लागु हुन्नन्। आफूलाई चलाख सोच्छु तर लाख पैसा कमाउन मेरो मनले विदेशमा 9 लाख बत्ती बालिदिन्छ। त्यो ठाउँमा जहाँ मेरो दुःखमा पनि खुसीको दीपक बालिन्छ अनि फेरि म मेरो मनलाई सम्झाउन खोज्छु कर्कलाको पातमा पानी हाले झैँ, जसको कुनै सार छैन, सार जन्मने आधार छैन। म यस्तो देशमा आएको छु जहाँ आमाको अमर माया मास छर्न जान्छ। यस्तो आकाश जहाँ मेरो उडानमा उचाइ घटाइन्छ अनि प्रेमको निर्मम हत्या गर्ने प्रेमीको अगाडि म खुट्टा बङ्गाएर घुँडा टेक्छु र सोध्छु मेरो सानो दुनो सोझाइदेऊ न भनेर। म यस्तो कस्तुरी मृग,
म यस्तो कस्तुरी मृग जो कस्तुरीको बासना खोज्न अर्को देश आएको छ। म यस्तो कस्तुरी मृग जो कस्तुरीको बासना खोज्न अर्को देश आएको छ। यस्तो देश जसले फुलको सुगन्ध समेत मेरो देशबाट उधारो माग्छ। धन्यवाद।